सम्पूर्ण भाइ बहिनीहरूलाई म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरूले यो च्यानल मार्फत कम्पलसरी म्याथको सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै तपाईहरूले साइन्सको फोर्ससँग सम्बन्धित र अप्सनल म्याथका विभिन्न च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। पछिल्लो एपिसोडहरूमा हामीले निरन्तर अप्सनल म्याथका विभिन्न च्याप्टरका भिडियोहरू हेरिरहेका छौँ। यहाँलाई मैले अप्सनल म्याथसँग सम्बन्धित विभिन्न च्याप्टरका भिडियोहरू निरन्तर अपलोड गरिराखेको छु र हामीले यसै क्रममा लिनियर प्रोग्रामिङ सकिसकेका छौँ। कोअर्डिनेट ज्योमेट्री पनि हामीले सकिसकेका छौँ। ट्रिगोमेट्री अन्तर्गत हामीले कन्डिसनल ट्रिगोमेट्रिक आइडेन्टिटी पनि सकिसकेका छौँ भाइ बहिनीहरू। त्यसै च्याप्टर अन्तर्गत रहेर हाइट एन्ड डिस्टेन्स पनि सकिएको छ। त्यसपछि हामी त्यही च्याप्टरको ट्रिगोमेट्रिक इक्वेसन भन्ने हामी पाठमा अहिले निरन्तर लागिराखेका छौँ। त्यसका विभिन्न क्वेसनहरू हामीले सल्भ गरिराखेका छौँ। तपाईहरू निरन्तर हेर्नुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, मैले जुन च्याप्टर टिचिङ गर्नेछु त्यही च्याप्टरसँग सम्बन्धित रहेर विभिन्न क्वेसनहरू पठाउन सक्नुहुनेछ। तपाईँहरूको इच्छाअनुसार मैले भिडियो बनाएर पठाउनेछु। अन्यथा भाइ बहिनीहरूले अरू च्याप्टरहरू सोध्नुभयो भने मलाई अप्ठ्यारो हुन्छ, समयको अभाव हुन्छ। भाइ बहिनीहरू, थुप्रै क्वेसनहरू यहाँहरूको आउँछ। सबैको क्वेसनहरू मैले समयमा हेर्न भ्याएको छैन, यसको लागि मैले सम्पूर्णमा क्षमा माग्न चाहन्छु। भाइ बहिनीहरू, मैले सकेसँग टाइम भएसम्म यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। तपाईँहरूले त्यही अनुसार बुझ्नुहोला। सम्पूर्ण भिडियोहरू युट्युब च्यानलमा गएर यहाँलाई हेर्नको लागि मैले अनुरोध गर्दछु। यदि तपाईँहरूको अघिल्ला एपिसोडहरू छुटेको छ भने तपाईँहरूलाई पछिल्ला एपिसोडहरू बुझ्न साह्रै गाह्रो हुन्छ। त्यस अर्थमा तपाईँहरूले कुनै पनि एपिसोड नछुटाउनुहोला, कुनै पनि भिडियो स्किप नगर्नुहोला। सुरुबाट अन्त्यसम्म सम्पूर्ण भिडियोहरू हेर्नुहोला। तपाईँहरूले खोजेको जस्तो, तपाईँलाई रोजेको जस्तो भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँले घरै बसी बसी पढ्ने अवसर पाउनुभएको छ, त्यो अवसर नगुमाउनुहोला। तपाईँहरू विद्यालय नखुले पनि, घरै बसी बसी पढे पनि तपाईँहरूलाई विद्यालय खुले जस्तै नै मैले टिचिङ भिडियोहरू अपलोड गर्ने प्रयास गरेको छु। तपाईँहरूको सल्लाह सुझावहरू मैले निरन्तर मागेको छु। सल्लाह सुझाव दिनुहोला। सम्पूर्ण भिडियो तपाईँहरूको लागि समर्पित गरेको हुनाले यहाँहरूको सल्लाह सुझावको महत्त्वपूर्ण भूमिका हुन्छ भन्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई मैले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु। साथसाथै यो च्यानललाई सेयर गर्नुहोला अनि लाइक कमेन्ट पनि गर्नुहोला। यहाँहरूले धेरैले हेर्नुहुन्छ तर लाइक र कमेन्ट मैले देख्दिनँ। लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईँलाई मैले यो अनुरोध गर्न चाहेँ। भाइ बहिनीहरू, मैले ट्रिगोमेट्रिक इक्वेसनसँग सम्बन्धित अघिल्लो एपिसोडहरू यहाँलाई मैले पठाइसकेको छु। हामी त्यसैको क्रममा छौँ। त्यही क्रम अन्तर्गत आज पनि मैले त्यसैसँग सम्बन्धित सर्ट क्वेसनहरू गर्नेछु। भाइ बहिनीहरू, मैले अघिल्लो एपिसोडमा यहाँलाई जानकारी गराउन चाहेँ 1 देखि मैले आइबीसम्म क्वेसन गरेको छु। अब यहाँहरूले बुझ्नुपर्ने हुन्छ, भीको पनि सेम खाले हो भाइ बहिनीहरू। यहाँ 1/sin A आउँछ अनि क्रस मल्टिप्लिकेसन गर्दा 2 sin स्क्वायर इक्वल टु 1 आउँछ। sin स्क्वायर इक्वल टु 1/2 हुन्छ। sin इक्वल टु प्लस माइनस 1/√2 आउँछ। त्यस कारण यहाँले प्लस माइनस लिएर गर्न सक्नुहुनेछ। यो उस्तै प्रोसेस एउटै हो, यो पनि उही प्रोसेसमा आउँछ। म अब थोरै डिफ्रेन्स भएको क्वेसन नम्बर VII गर्न गइरहेको छु। VII क्वेसन यस प्रकार रहेको छ, 2 sin 2θ इक्वल टु √3 छ। अब यहाँले एकचोटि माइन्ड खेलाउनु होला। यसलाई हामीले कसरी गर्ने, साइनको फर्ममा छ। हामीले साइनको फर्ममा गर्दाखेरि मैले टेबल माथि राखेको छु यहाँहरूको लागि बुझ्न सजिलो होस् भनेर। त्यो टेबल हेरेर यहाँले अनुमान गर्नको लागि मैले अनुरोध गर्दछु। ओके, यहाँले टेबलमा हेरिसक्नु भएको छ। यो साइनको फर्ममा छ भाइ बहिनीहरू। हामी sin θ इक्वल टु के को फर्ममा निकाल्न सक्छौँ। sin θ इक्वल टु के, यहाँ नेगेटिभ आउने चान्स छैन, त्यस कारणले हामीले यसमा हेर्नु पर्यो। sin θ भनेपछि फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा पर्छ। sin के पोजिटिभ हुँदाखेरि यसका भ्यालुहरू θ 180 माइनस θ 360 प्लस θ छ। अब यहाँले इजिली बुझ्न सक्नुहुन्छ। हामी यो रोमा जानेछौँ। पहिला हामीले यसलाई सिम्प्लिफाई गर्नु पर्यो। 2 sin 2θ इक्वल टु √3 छ। अब यहाँले सिम्प्लिफाई गर्दाखेरि यस्तो आउनेछ, sin 2θ इक्वल टु 2 यता जाँदा अपनमा जान्छ, √3 इज डिभाइड बाई 2। ओके, अब तपाईँले के बुझ्नु पर्यो भन्दा √3/2 भनेको साइनको कतिको भ्यालु हो। यहाँले अलरेडी पढिसक्नु भएको छ।
मलाई लाग्छ समस्या आउँदैन। sin 2 थीटा इक्वल टु दिस इज sin 60 डिग्री हो। अब यहाँले के बुझ्नु पर्यो भन्दा sin 60 मा थीटा इक्वल टु 60 डिग्री हो। ओके, एउटा भ्यालु त यही हो, थीटा इक्वल टु 60 हो। अब हामीले थीटा भनेको 60 आइसकेको छ। अब दोस्रो लेख्नुपर्छ 180 माइनस थीटा। त्यसपछि भाइ बहिनीहरु अर्को हुन सक्छ sin 180 माइनस थीटा मिन्स 60 डिग्री। ओके, त्यसपछि अर्को हुन सक्छ सम्भावित आन्सरहरु हाम्रो sin 360 प्लस थीटा मिन्स 60 डिग्री। मैले आउन सक्ने सम्भावित भ्यालुहरु यहाँ लेखेको छु भाइ बहिनीहरु, तर यो रेन्ज ख्याल गर्नु होला। हामीले यो लेखेर लास्टमा आन्सर राख्दाखेरि यो रेन्ज भित्रको राख्नु पर्ने हुन्छ। यहाँले बुझ्नु भयो भने पहिले हामीले यो भित्र पनि रेन्ज लिन सक्छौं। मैले बारम्बार भनिराखेको छु यो रेन्ज भित्र लिने भ्यालुहरु यहाँले सुरुमै लिँदा पनि केही फरक पर्दैन। सबै लिएर लास्टमा आन्सर राख्दाखेरि यो रेन्जमा पर्ने यो भ्यालु हो भनेर यहाँले छुट्याउन पनि सक्नुहुनेछ। त्यो राम्रोसँग बुझ्नु होला। sin 2 थीटा इक्वल टु एउटा sin 60 छ यहाँ कमा यसबाट आउँछ sin 120 अनि अर्को यसबाट आउँछ sin 420 आउँछ। इट मिन्स यहाँले sin हटाउँदाखेरि पहिलोबाट हेर्नु होला 2 थीटा इक्वल टु 60 आउँछ व्हिच इम्प्लाइज दैट 2 थीटा इक्वल टु 60 डिग्री अनि 2 थीटा इक्वल टु 120 डिग्री यो इक्वल भयो। त्यस्तै गरेर 2 थीटा इक्वल टु 420 डिग्री it means theta equal to 60 divided by 2 and theta equal to 120 is divided by 2 and theta equal to 420 is divided by 2 therefore theta equal to यहाँ 30 डिग्री आएको छ, theta equal to यहाँ आएको छ 60 डिग्री आएको छ and theta equal to यहाँ आएको छ भाइ बहिनीहरु 210 आएको छ 210 आएको छ। अब यो रेन्ज हेर्नु होला। यो 30 डिग्री भनेको 0 र 180 को बीचमा पर्छ। दिस इज आवर आन्सर एन्ड 60 पनि यी दुईटा बीचको पर्छ। यी दुईटा बीचकोमा भन्नाले 0 र 180 को बीचमा पर्छ। दिस इज आवर अनदर आन्सर एन्ड थीटा इक्वल 220 यो रेन्जमा पर्दैन किन भन्दा 180 भन्दा ठुलो यो। त्यसकारणले यो भ्यालु चाहिँ यो रेन्जमा नपर्ने भएको हुनाले हामीले यो लेख्न सक्दैनौं। वी सो दैट बाइ द गिवन रेन्ज थीटा नट इक्वल टु 220 because we have the range theta is यहाँ x लेखेको छु मैले भाइहरु, यहाँ थीटा भनेर आउँछ। त्यहाँ सबैले मिलाउँदाखेरि अलिकति इरर भएको छ। यहाँ थीटा भनेर आउँछ। थीटाको भ्यालु 0 र 180 को बीचमा पर्दाखेरि यो भ्यालु परेन बाइ द गिवन रेन्ज। त्यसकारणले यहाँ मैले लेख्दिए थीटा नट इक्वल टु 210 ड्यू टु दिस गिवन रेन्ज एन्ड सो भ्यालु अफ थीटा इक्वल टु 30 डिग्री and 60 degree. This is our answer. Okay. अब यहाँले ए अनुसार गर्नुपर्ने हुन्छ। मैले बारम्बार भनेको छु पछि हामीलाई यो रेन्ज 360 सम्म पुर्याउन सक्छ। त्यो बेला यहाँले सबै निकाल्न जान्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। अहिले सिक्ने क्रममा हुनुहुन्छ, त्यही भएर सम्पूर्ण भ्यालुहरु टेस्ट गर्दा पनि केही फरक पर्दैन, तपाईहरुको इच्छाको कुरो हो। भाइ बहिनीहरु अब हामी क्वेशन नम्बर BII गर्न गइरहेका छौं। sin थीटा इक्वल टु cos थीटा छ अनि ब्राकेटमा sin थीटा माइनस cos थीटा इक्वल टु 0 छ। यहाँलाई मैले एउटा जानकारी गराउन चाहे। हामीले क्वेशन लेख्दाखेरि यहाँ 0 इज लेसर इक्वल टु x भएको छ। यहाँ थीटा हो, नझुकिनु होला। एंगल यहाँ जे हुन्छ यहाँ त्यही आउँछ। यो कहिलेकाहीँ एरर हुन्छ। मैले बारम्बार भनेको छु कहिलेकाहीँ सानो एरर हुन सक्छ, तर प्रोसेस ख्याल गर्नु होला। प्रोसेस इज इम्पोर्टेन्ट देन प्रोडक्ट हो। यहाँले प्रोसेस ख्याल गर्नु भने अरु सामान्य भएका एररहरु केही हैन, तपाईहरु आन्सरमा पुग्न सक्नुहुन्छ। यसलाई राम्रोसँग ध्यान दिनु होला। कहिलेकाहीँ केही एरर हुन सक्छ। यहाँ सबै यहाँ एंगल ए छ, यहाँ थीटा छ। अब यहाँ ए भएको बेलामा हामी ए आउँछ, थीटा भएको बेलामा थीटा आउँछ, x भएको बेलामा यहाँ x आउँछ। यसलाई यहाँले त्यही अनुसार बुझ्नु होला। अघिल्लो एपिसोडमा त्यस्तो हुन गएको छ। अब मैले यहाँ sin थीटा इक्वल टु cos थीटा छ अनि sin थीटा माइनस cos थीटा इक्वल 0 छ। सेम क्वेशन हो। यहाँले cos थीटालाई उता लानु भयो भने के आउँछ, sin थीटा इक्वल टु cos थीटा आउँछ। त्यही भएर मैले ब्राकेटमा राखेको छु। अब यहाँ हेर्नु होला, हामीले sin थीटा इक्वल टु cos थीटा छ। अब यहाँको आइडिया जसरी गर्न सक्नुहुन्छ, sin थीटा इक्वल टु यो cos लाई पनि sin मा लान सक्नुहुन्छ। यहाँले cos लाई sin मा लानको लागि यहाँले के गर्न सक्नुहुन्छ भन्दा cos 90 माइनस थीटा गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि आउँछ भाइ बहिनीहरु।
यहाँलाई मैले बुझाउन चाहेँ। अर्को तरिका भनेको कस थीटालाई अपना ल्याइदिनु होला, साइन थीटा बाई कस थीटा इक्वल टु 1 हुन्छ, और दिस इज टेन थीटा इक्वल टु 1 हुन्छ। अब हामी टेबलमा हेऱ्यौँ भने कहाँ आइपुग्यौँ होला, यहाँले अनुमान गर्न सक्नुहुन्छ टेन थीटा इक्वल टु के, टेन थीटा इक्वल टु के को फर्म भनेको यो हामी रोमा आइपुगेका छौँ। टेन थीटा इक्वल टु के छ, यो भनेको फर्स्ट र थर्ड क्वाड्रेन्टमा पर्छ, त्यसको भ्यालु भनेको थीटा 180 प्लस थीटा र 360 प्लस थीटा हुन्छ। तपाईहरुले अब यो रियोमा भए अनुसार यहाँले भ्यालु निकाल्न सक्नुहुनेछ। मैले त्यही अनुसार गइराखेको छु। टेन थीटा इक्वल टु इट मिन्स टेन 45 डिग्री, अर्को हुनसक्छ 180 प्लस 45, 180 प्लस 45 हुनसक्छ, सम्भाव्य भ्यालु 45 हुनसक्छ। अनि अर्को हुनसक्छ 360 प्लस 45, 360 प्लस 45 हुनसक्छ यसका भ्यालुहरू। अब यहाँले 10 लाई हटाउँदै जानुभयो भने यहाँ आउँछ, एकचोटि मैले एड गर्न चाहेँ, 10 थीटा इक्वल टु 10 45 डिग्री हो, अनि 10 यो भनेको 225 डिग्री, एन्ड यो भनेको 405 डिग्री। 10 यहाँ 10 छुटेको छ, 10 405 डिग्री भयो। विच इम्प्लाइज द्याट थीटा इक्वल टु यो 45 डिग्री भयो, अनि थीटा इक्वल टु यो भयो 225 डिग्री भयो, एन्ड थीटा इक्वल टु यो भयो 405 डिग्री भएको छ। अब तपाईले गिभन रेन्जमा हेर्नु होला भाइहरुहरू, 180 र 0 को बिचमा पर्ने भनेको यो मात्रै भ्यालु हो, यो पनि पर्दैन। त्यसकारण दुईटा भ्यालु चाहिँ यो रेन्जमा नपरेको हुनाले हामीले सक्दैनौँ। थीटा नट इक्वल टु 225 and 405 due to given range of theta सक्दैनौँ। therefore value of theta equal to कति भन्दा 45 डिग्री। दिस इज आवर आन्सर। भाइहरुहरू एउटा प्रोसेस यो। अब यहाँले जसरी पनि गर्न सक्नुहुन्छ, यही बाटो जानुपर्छ भन्ने छैन। sin थीटा इक्वल टु cos थीटा छ, यसलाई यहाँले sin थीटा इक्वल टु यसलाई साइनमै लान सक्नुहुन्छ। इट मिन्स sin 90 प्लस थीटा, sin 90 प्लस थीटामा पोजिटिभ हुन्छ, sin नेगेटिभ हुन्छ cos, sin 90 माइनस थीटा गर्नु, sin 90 माइनस थीटा भनेको cos थीटा हो। अब के आयो भने थीटा इक्वल टु 90 माइनस थीटा आएको छ, 2 थीटा इक्वल टु कति आयो भने यताबाट एड हुन्छ 90, थीटा इक्वल टु 90 डिभाइड बाई 2 इक्वल टु 45 डिग्री। यसरी पनि गर्न सकिन्छ। अब यहाँले थुप्रै आइडिया लाउन सक्नुहुन्छ। मैले यहाँलाई हिन्ट्स मात्रै गरेको छु, बुझाउन गइरहेको छु। नेक्स्ट क्वेसन भाइहरुहरू, sin 2 थीटा प्लस cos थीटा इक्वल टु 0 छ। हामी नेक्स्ट क्वेसनमा आइपुगेका छौँ। यो क्वेसन हो आइएक्स को भाइहरुहरू, हामी आइएक्स क्वेसनमा आइपुगेका छौँ। अब हेर्नु होला, अब यसका तरिका थुप्रै हुन्छन्। यहाँले बुझेपछि आफ्नो तरिकाले गर्न सक्नुहुनेछ। एउटा तरिका sin 2 थीटा इक्वल टु माइनस cos थीटा हुन्छ, अनि cosलाई अघि जस्तै गरेर चेन्ज गर्नु होला, साइनमा लानु होला, अनि साइन हटाएपछि 2 थीटा इक्वलको भ्यालु आउँछ। एउटा प्रोसेस त्यो हो। अर्को यहाँले यो sin 2 थीटालाई फर्मुला अप्लाई गर्न सक्नुहुनेछ। 2 sin थीटा cos थीटा प्लस cos थीटा इक्वल टु 0 हुन्छ। अनि cos थीटा कमन लिनु होला, यसको फ्याक्टरेसन गर्नु होला। cos थीटा कमन आएको छ यहाँ, टेकिङ कमन cos थीटा, here remaining term will be 2 sin थीटा प्लस 1 इक्वल टु 0 भयो। अब भाइहरुहरू आइदर इट मिन्स आइदर cos theta equal to 0 equation first, or 2 sin theta plus 1 equal to 0, this equation first भयो। taking equation first, cos theta equal to 0, cos 0 कति हुन्छ भाइहरुहरू, cos 90 मा हुन्छ। यहाँले अलरेडी जान्नुपर्ने हुन्छ यो। cos theta equal to cos 90 आइसकेको छ, थीटा को भ्यालु 90। cos थीटा इक्वल टु के भनेपछि हाम्रो यो लाइनमा आउनु पर्यो, यो लाइनमा फर्स्ट र फोर्थ क्वाड्रेन्टमा आउनु पर्यो। थीटा को भ्यालु 90 आइसकेको छ। अब यो अर्को भनेको 360 प्लस थीटा, 360 प्लस थीटा भनेको दिस इज 90 डिग्री। भाइहरुहरू
अर्को हुन्छ cos and cos 360 minus 90 हुन्छ। अब यहाँले देख्नु भएको छ यो भ्यालु त्यो रेन्जमा पर्दैन, यहाँ cos छुटेको छ, यो पनि त्यो रेन्जमा पर्दैन। अब जानिसकेपछि त्यो लेख्नु पर्दैन, ओन्ली के लेख्न सक्नुहुन्छ भन्दा cos थीटा इक्वल टु cos 90, किनभने यो भनेको 180 भन्दा बढी आउँछ भाइ बहिनीहरु। त्यसकारणले पहिले अब तपाईहरुले बुझिसक्नु भएको छ भने नलेख्नु होला, अनावश्यक लामो मात्रै हुन्छ। व्हिच सो दैट थीटा इक्वल कति आयो भन्दा 90 डिग्री आयो। एउटा भ्यालु यो भयो। अब युजिङ इक्वेसन सेकेन्ड 2 sin theta plus 1 equal to 0, 2 sin theta equal to minus 1, sin theta equal to minus 1/2, sin theta equal to minus के आएको छ, हामी यो लाइनमा आउनु पर्यो। sin theta equal to minus के आएको छ। अब यहाँहरु 180 plus theta र 360 plus theta मा जानुपर्ने हुन्छ भाइ बहिनीहरु। भ्यालु थीटा इज 1/2 इक्वल टु यो भनेको माइनस sin 30 डिग्री हो। अब यसलाई यहाँले माइनस हटाउनको लागि के गर्नु पर्यो भन्दा sin थीटा इक्वल टु sin यो भनेको हाम्रो यो माइनसको रेन्जमा 180 प्लस थीटा, 180 प्लस थीटा मिन्स 30 डिग्री, अनि अर्को भ्यालु छ 360 माइनस थीटा छ। पनि रेन्जमा हेर्नु होला, मैले यहाँलाई रेन्ज पर्छै पर्दैन म बुझाउँछु। sin 360 माइनस कति भयो भन्दा 30 भयो। अब यहाँले हेर्नु होला, सिधै हेर्नुहुन्छ 360 30 भन्दा 330 आउँछ, यो रेन्जमा पर्दैन। अनि 180 प्लस 30 पनि यो रेन्जमा पर्दैन भाइ बहिनीहरु। sin थीटा इक्वल टु कति आयो भन्दा यो sin 210 आयो, अनि अर्को आयो 330 आएको छ। थीटा इक्वल टु कति आयो 210 र आयो अर्को 330 आएको छ। बाइ द गिभन रेन्ज, अहिले हामीले पहिले लेखेको छैन, नलेख्दा नै हुन्छ। बाइ द गिभन रेन्ज थीटा नट इक्वल टु 210 and 330 डिग्री। देयरफोर अब थीटाको एउटै मात्र भ्यालु आयो, दिस इज 90 डिग्री। देयरफोर भ्यालु थीटा इक्वल टु 90 डिग्री, दिस इज आवर आन्सर। हामीले यहाँ मेटेका छौँ भाइ बहिनीहरु। यो लेखेर यहाँले नट इक्वल टु बाइ द गिभन रेन्ज लेख्दा पद लेख्न सक्नुहुनेछ। यहाँ मैले एउटा पनि भ्यालु नआएको हुनाले मैले लेखिदिएको छु। तपाईहरुले सुरुमै रिजन दिएर छुन सक्नुहुनेछ। यो आइसकेपछि तपाईहरुलाई यो माइनसमा आइसकेपछि यो माइनसमा आउनु भनेको यो रेन्ज भित्र पर्दैन, नपर्ने भएको हुनाले यहाँले डाइरेक्ट अकर्डिङ टु द गिभन रेन्ज sin थीटा इक्वल टु sin थीटा नट इक्वल टु माइनस 1/2 भनेर यहाँले पहिले जस्टिफाई गर्न सक्नुहुनेछ। अब यहाँले गरेर पछि आइसकेपछि पनि यो रेन्जमा नपरेको हुनाले यो हुन सक्दैन भनेर पनि गर्न सक्नुहुनेछ, तपाईहरुको इच्छाको कुरो भयो। अब मैले सर्ट क्वेशनबाट लिएको छु, तर रेन्ज अलिक बढाइदिएको छु मैले। एक्जाममा आउँदाखेरि प्रायः जस्तो मिल्ने गरेर आउँछ, भ्यालु आउँदाखेरि सबै भ्यालु त्यसरी आउँदैन, तपाईँ ख्याल गर्नु होला। मैले रेन्ज बढाउँदाखेरि अलिकति ठुला भ्यालु पनि आएको छ, अनि अलिकति लामो पनि भएको छ। मैले लङ क्वेशनलाई सपोर्ट गरोस् भनेर गरिरहेको छु। सर्ट क्वेशन गर्दा पनि यहाँ लङ क्वेशनमा पनि सपोर्ट गर्न सक्छ भनेर त्यही अनुसार गरेको हुनाले अलिकति लामो देखिएको छ। अब नेक्स्ट क्वेशनमा आइपुगेको छु। क्वेशन नम्बर x मा भाइ बहिनीहरु, x 2 cos थीटा इक्वल टु माइनस √3 cos थीटा छ। अब यसलाई यहाँले फ्याक्टरेसन गर्ने हो। यहाँ cos काटेको छ, नकाट्नु होला, काट्दाखेरि एउटा भ्यालु लस हुन सक्छ। यसलाई मैले cos थीटा प्लस √3 cos थीटा इक्वल टु 0 गरेँ, यसलाई यतापट्टि लिएर आएको छु। अब कमन छ, यहाँ cos थीटा कमन लिनु होला। कमन लिइसकेपछि यहाँ रहन्छ 2 cos थीटा प्लस √3 इक्वल टु 0। इट मिन्स either cos theta equal to 0, equation first, and 2 cos theta plus √3 equal to 0, this equation is second. Taking equation first, 2 cos theta equal to 0, it means cos theta equal to यो cos 90 हुन्छ भाइ बहिनीहरु। मैले अर्को भ्यालु यहाँ लिन, किनभने cos थीटा इक्वल टु के मा अरु 360 भन्दा माथि त्यसै जान्छ, यो रेन्ज भन्दा माथि जान्छ। मैले अरु भ्यालु लिएको छैन यहाँ। देयरफोर थीटा इक्वल टु 90 डिग्री, यो एउटा भयो। अब युजिङ इक्वेसन सेकेन्ड पनि यहाँले हेर्नु होला।
taking equation second, 2 cos theta plus root 3 equal to 0, 2 cos theta equal to minus root 3, cos theta equal to minus root 3 by 2 छ। अब cos theta equal to minus के आउने बित्तिकै यहाँको रेन्ज कति आउने हो भाइहरु, यो रेन्जमा छ, यहाँले चेक गरेर हेर्नु होला। cos theta equal to minus cos यो भनेको 30 हो, cos 30 root 3 by 2 हुन्छ। अब cos theta equal to यो भनेको अब यहाँ यो रेन्जमा आउनु पर्यो, नेगेटिभको रेन्जमा 180 minus theta छ, यो भनेको माइनस हटाउँदा cos 180 minus 30 लिन सक्नुहुनेछ। अनि अर्को भ्यालु छ, अनि cos 180 plus 30 छ। अब यहाँ थीटा इक्वल टु कति आउँछ, 180 minus 30 गर्दा एउटा 150 आउँछ भाइहरु। अनि अर्को यसबाट यसबाट हेर्नु, cos हटाउँदाखेरि थीटा इक्वल टु कति आउँछ भने 210 आउँछ। दिस इज नट इन दिस रेन्ज, 220 यो रेन्जमा छैन, त्यस कारणले यहाँले के गर्न सक्नुहुन्छ, थीटा नट इक्वल टु 210 ड्यू टु द गिवन रेन्ज, सो थीटा इक्वल टु कति आयो भन्दा 150 डिग्री एउटा आयो। देयरफोर थीटा इक्वल टु एउटा 9 डिग्री आएको छ, एउटा भ्यालु 90 एन्ड अर्को 150 डिग्री। दिस इज आवर आन्सर। ओके, यसरी गर्नु होला। भाइ बहिनीहरु, नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। हामी यक्स नम्बर आइपुगेका छौं। sin स्क्वायर थीटा बाइ 2 माइनस sin थीटा बाइ 2 प्लस 1/4 इक्वल टु 0 छ। मैले त्यही क्वेसन यहाँ लिएको छु, sin स्क्वायर थीटा बाइ 2 माइनस sin थीटा बाइ 2 प्लस 1/4 इक्वल टु 0 छ। अब यसलाई यहाँले सिम्प्लिफाई गर्नु होला, फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। पछि 4 अपनमा 4 छ, एलसीएम लिनु होला। एलसीएम लिँदा हुन्छ 4 sin स्क्वायर थीटा बाइ 2 माइनस 4 sin थीटा बाइ 2 प्लस 1 डिवाइड बाइ 4 इक्वल टु 0 हुन्छ। अब एलसीएम लिइसकेपछि हामीले क्रस मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। और 4 sin स्क्वायर थीटा बाइ 2 माइनस 4 sin थीटा बाइ 2 प्लस 1 इक्वल टु 4 मल्टिपल 0 0 हुन्छ। अब यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायरमा गइरहेको छ। मैले यहाँ देखाउन चाहे 2 sin थीटा बाइ 2 को होल स्क्वायर माइनस 2 मल्टिपल 2 sin थीटा बाइ 2 मल्टिपल 1 प्लस 1 स्क्वायर गरेर हेर्नु होला। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर मा गइरहेको छ। यो ठ्याक्कै माथिको सँग मिल्छ, यसको यो आउँछ 4 sin थीटा बाइ 2 छ, यहाँ त्यही छ, अनि प्लस 1 b स्क्वायर आउने चाहिँ 1 छ। यस कारण यहाँ लेख्न सक्नुहुनेछ, यो भनेको 2 sin थीटा बाइ 2 माइनस 1 को होल स्क्वायर लेख्न सक्नुहुनेछ इक्वल टु 0। अब स्क्वायरलाई हटाउन सक्नुहुन्छ, यहाँ 0 छ, 0 को स्क्वायर गर्न सकिन्छ, हटाइदिनु होला, नत्र दुईटा सेम भ्यालु आउँछ। फेरि 2 sin थीटा बाइ 2 माइनस 1 इक्वल टु 0 भयो। अब तपाईहरुले यसलाई 2 sin थीटा बाइ 2 इक्वल टु 1 गर्न सक्नुहुनेछ, और sin थीटा बाइ 2 इक्वल टु 1/2 हुन्छ। और sin थीटा बाइ 2 इक्वल टु sin थीटा इक्वल टु के को फर्ममा, हाम्रो कुन रेन्जमा कुन रोमा जाने भयो भन्दा यो रोमा जाने भयो। sin थीटा इक्वल टु के, दिस इज लाइज इन द फर्स्ट एन्ड सेकेन्ड क्वाड्रेन्ट। भ्यालु इज थीटा 180 माइनस थीटा 360 प्लस थीटा छ। अब यहाँले फेरि निकालेर पछि त्यो रेन्जमा जति पर्छ, हाम्रो रेन्ज 0 इज लेसर इक्वल टु थीटा इज लेसर इक्वल टु 180 छ रेन्ज, त्यसमा हेर्नु होला। दिस भ्यालु इज sin 30 हुन्छ। त्यसपछि त्यो रेन्जमा पर्ने हाम्रो अर्को भ्यालु भनेको sin 180 माइनस थीटा भनेको 30 हुन्छ। त्यसपछि गएर अर्को छ एन्ड sin 360 प्लस 30 भयो। भाइ बहिनीहरु, व्हिच इम्प्लाइज दैट थीटा बाइ 2 इक्वल टु 30 डिग्री, थीटा बाइ 2 इक्वल टु 150 डिग्री एन्ड थीटा बाइ 2 इक्वल टु 390 डिग्री भयो। थीटा इक्वल टु 60 डिग्री एन्ड थीटा इक्वल टु 300 डिग्री एन्ड थीटा इक्वल टु
780 डिग्री। अब यो दुईटा भ्यालु पोसिबल छैन ड्यू टु गिभन रेन्ज वी हेभ गिभन द रेन्ज दिस थीटा नट इक्वल टु 300 and 780 डिग्री ड्यू टु गिभन रेन्ज को कारणले गर्दा ड्यू टु गिभन रेन्ज सो द भ्यालु अफ थीटा इज इक्वल टु कति हुन्छ भन्दा 60 डिग्री। दिस इज आवर रिक्वायर्ड आन्सर। ओके भाइ बहिनीहरु यसरी गर्न सक्नुहुनेछ। यहाँलाई लास्ट क्वेसन छ भाइबल cos x minus sin x equal to 1 त्यो पनि मैले सँगसँगै गर्न चाहे यहाँले बुझिसक्नु भएको छ। अब यस आई क्वेसन छ हामीसँग cos x minus sin x equal to 1 छ। अब यहाँले एउटै भेरिएबलमा चेन्ज गर्नुपर्ने हुन्छ। सुरुमा cos x means 1 upon sin x minus sin x equal to 1 भयो। एलसिएम लिनु होला 1 minus sin square x divided by sin x equal to 1 भयो और 1 minus sin square x equal to sin x भएको छ यहाँ। अब यहाँले सबैले एकत्र लानु होला sin square x plus sin x minus 1 equal to 0 आउँछ यहाँनिर भाइ बहिनीहरु। भाइ बहिनीहरु यहाँ क्वेसनमा 2 छुटेको रहेछ। यहाँ 2 थप्नु होला 2 sin x is here 2 sin x is here 2 sin x is here 2 sin square 2 sin x is here 2 sin square x cos x minus 2 sin x 2 sin square x and 2 sin square x is here। अब तपाईहरुले यसको फ्याक्टरेसन गर्न सक्नुहुनेछ। भागिनु 2 sin square x छ 2 1 2 हुन्छ र फ्याक्टरेसन गर्दा 2 sin square x plus 2 sin x minus sin x minus 1 equal to 0 गर्न सक्नुहुनेछ। और 2 sin x कमन छ दुईटामा 2 sin x कमन लिनु होला sin x plus 1 भयो minus 1 कमन लिनु होला sin x plus 1 equal to 0 हुन्छ। और फेरि sin x plus 1 कमन लिनु होला sin x plus 1 कमन आइसकेपछि 2 sin x minus 1 equal to 0 हुन्छ। अब यहाँले आइदर अर गर्न सक्नुहुनेछ आइदर अर गर्नु होला। either sin x plus 1 equal to 0 equation first or 2 sin x minus 1 equal to 0 अब यहाँले from equation first sin x plus 1 equal to 0 sin x equal to minus 1 sin x equal to minus 1 means this is minus sin 90 degree। अब sin minus हुँदाको कन्डिसन यहाँ हेर्नु होला माइनस केमा के आउँछ 180 प्लस थीटा आउँछ 360 माइनस थीटा आउँछ। अब यो यहाँबाट आउने माइनस आउने हटाउँदाखेरि आउने रेन्ज चाहिँ के छ भन्दा 180 भन्दा बाहिर पर्छ। त्यसकारणले यहाँले यो नलेख्ने हुन्छ। यति जानिसकेपछि sin x not equal to minus 1 sin x not equal to minus 1 due to given range कारणले भयो given range the range is here 0 is lesser equal to theta is lesser equal to 1 degree। यो दुईटा रेन्जमा पर्दैन यसबाट भ्यालुहरु यहाँले जानेपछि पहिल्यै लेखिदिए हुन्छ केही फरक पर्दैन। using equation second this equation is second and then by using second equation or from equation second 2 sin x minus 1 equal to 0 छ। अब यहाँले 2 sin x equal to 1 sin x equal to 1 by 2 sin x equal to this is sin 30। अब sin को पोजिटिभ भ्यालु आउँदाखेरि के हुन्छ यो हाम्रो यो क्वाड्रेन्टमा गयो एउटा 1 डिमा सिटा हुन्छ अर्को 360 प्लस सिटा हुन्छ यो चाहिँ पर्दैन। अब यहाँ नलेख्दा पनि हुन्छ
this is out of the range, this, so another value is 1t minus theta, मैले एउटा मात्र लिएँ, and sine 180 minus 30, therefore here is x, equal to 30 degree, and 180 मा 30 subtraction गर्दा, which implies that x equal to 150 degree भयो. Therefore value of x is equal to 30, 150. This is our answer. यहाँहरूलाई यहाँ रेन्ज दिन्छ, ख्याल गर्नु होला, मैले यहाँ लेखेको छैन. थीटा इज 0 इज लेसर इक्वल टु x इज लेसर इक्वल टु 180, यहाँ रेन्ज आउँछ. एङ्गल x बाई x आउँछ, थीटा बाई थीटा आउँछ, त्यही भएर यहाँ थीटा र x हुन पुगेको छ. यहाँ थीटा हुँदा कुनै क्वेसनमा a छ, कुनैमा x छ, त्यसमा नझुक्किनु होला. त्यही अनुसार क्वेसनमा पछि मिलाएर आउँछ इक्जाममा. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँले अहिलेसम्म हेरिरहनु भएको छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल. यहाँले निरन्तर यस बेलासम्म रहेर यो च्यानल मार्फतका भिडियोहरू हेरिदिनु भएकोमा तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्दै यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु. भाइ बहिनीहरू, हामीहरू यस एपिसोडको अन्त्यमा आइपुगेका छौँ. आज मैले ट्रिगोमेट्रिक इक्वेसनसँग सम्बन्धित विभिन्न सर्ट क्वेसनहरू सकेको छु. अब यहाँले यति गरिसकेपछि यससँग सम्बन्धित प्र्याक्टिस बुक र आफ्नो बुकहरूबाट थुप्रै क्वेसनहरू गर्न सक्नुहुनेछ. यहाँहरूलाई कुनै पनि कमजोर महसुस हुने छैन मलाई लाग्छ. यहाँहरूलाई समस्या पऱ्यो भने यहाँले क्वेसन सेन्ड गर्न सक्नुहुनेछ. भाइ बहिनीहरू भन्दै तपाईँहरूलाई पुनः एकचोटि यहाँहरू नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ विथ सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सनुहोला भन्दै आजको यो एपिसोडलाई यहीँ टुङ्गाउन चाहन्छु. धन्यवाद.